नमस्कार, म रेशमा थापा मगर। आज म तपाईहरुलाई बोन्ड भ्यालुएसनको फर्मुला बुझाउन गइरहेको छु। बोन्ड भन्नासाथ लङ टर्म डेट भयो। यो च्याप्टरमा चाहिँ सल्भ गर्नुभन्दा अगाडि मेन बोन्डको टाइप्स चिन्नु पर्यो। बोन्डलाई तीनटा टाइप्समा डिभाइड गर्छ। एउटा जेरो कुपन बोन्ड, अर्को पर्पेचुअल बोन्ड र रिडिमेबल। तीनटा बोन्डको टाइप चिनिसकेपछि त्यही अनुसारको फर्मुला लाउने काम हुन्छ। बोन्डलाई छुट्याउँदा फेरि हामी लाइफ र कुपन रेटको बेसिसमा छुट्याउँछौँ। अब सुरुमा छ जेरो कुपन। कुपन नै जेरो भनेको अर्थ कुपन दिँदैन, जस्ट बोन्डको चाहिँ इन्फर्मेसन दिँदा लाइफ मात्र दिएको छ भने त्यो बोन्ड हुन्छ जेरो कुपन बोन्ड। अर्को हामीसँग छ पर्पेचुअल। पर्पेचुअलको मिनिङ के हो? लाइफ फिक्स नभएको, फिक्स म्याचुरिटी पिरियड छैन भने त्यसलाई हामी के भन्छौँ? पर्पेचुअल। त्यस्तै पर्पेचुअल बोन्ड भनेको लाइफ नभएको र हामीलाई इन्फर्मेसनमा चाहिँ कुपन रेट मात्र दिन्छ भने त्यो कुन बोन्ड भयो? पर्पेचुअल बोन्ड। अर्को छ लास्टमा रिडिमेबल बोन्ड, र एक्जाममा इम्पोर्टेन्ट चाहिँ हामीलाई रिडिमेबल बोन्ड नै हुन्छ। यदि इन्फर्मेसनमा लाइफ पनि दिन्छ र कुपन रेट पनि दिन्छ भने त्यसलाई हामी कुन बोन्ड भन्छौँ? रिडिमेबल। कुपन दिँदैन, लाइफ दिन्छ, जेरो कुपन। लाइफ दिँदैन, कुपन मात्र दिन्छ, पर्पेचुअल। दुईटै दिन्छ भने त्यसलाई कुन बोन्ड भन्छ? रिडिमेबल बोन्ड। अब फर्स्टमा हामीसँग छ जेरो कुपन बोन्ड। जेरो कुपन बोन्डमा V0 को फर्मुला के छ? m/1 + kd को पावर n, हैन? m भनेको पार भ्यालु, फेस भ्यालु, म्याचुरिटी भ्यालु। नर्मल्ली बोन्डको पार भ्यालु 1000 हुन्छ। क्वेसनले नै कुनै स्पेसिफाई गरेर दिन्छ, इन्डिकेट गरेर दिन्छ भने त्यही पार भ्यालु राख्छौँ। दिँदैन भने जहिले पनि बोन्डको पार भ्यालु 1000/1 + kd को पावर के छ? n। kd भनेको इन्ट्रेस्ट रेट, कस्ट, हैन? kd। n भनेको रिमेनिङ इयर्स टु म्याचुरिटी भन्छ। जहिले पनि बोन्डको भ्यालुएसन गर्दा रिमेनिङ इयर कति छ भनेर निकाल्ने, n। अर्को छ यील्ड टु म्याचुरिटी। यील्ड टु म्याचुरिटी भनेको के भयो? रिटर्न। त्यो बोन्डमा इन्भेस्ट गरेपछि कति रिटर्न आयो भन्दा अब जेरो कुपनमा m/V0 पावर 1/n - 1 गरेछ। माथिकै फर्मुलामा यताउता लगेर के आछ? YTM को फर्मुला डिराइभ भएको छ। अब के भयो? जेरो कुपन भनेपछि फर्मुलामा कहीँ पनि इन्ट्रेस्टको कुरा आएन, किनभने जेरो कुपनमा कुपन नै हुँदैन, त्यही भएर इन्ट्रेस्ट एमाउन्टको कुरा आउँदैन। अर्को के छ हामीसँग? पर्पेचुअल बोन्ड। अघि भनेछौँ पर्पेचुअल बोन्डमा लाइफ हुँदैन भनेपछि फर्मुलामा n को कुरै आउँदैन। इन्ट्रिन्जिक भ्यालु अफ बोन्ड V0 भन्यो भने के गर्छौँ? I/kd। I भनेको इन्ट्रेस्टको एमाउन्ट। कुपन रेट दिन्छ क्वेसनले, अनि त्यो कुपन रेट पर्सेन्टेज इन्टु पार भ्यालु गर्यो भने इन्ट्रेस्ट आयो। इन्ट्रेस्ट/kd गर्यो भने हाम्रो V0। यस्तै यील्ड टु म्याचुरिटी YTM भन्यो भने I/V0 गर्ने, यो के भयो? रिटर्न आयो। अब लास्टमा छ रिडिमेबल कुपन बोन्ड। रिडिमेबल कुपन बोन्ड भनेको कुपन रेट पनि दिन्छ, लाइफ पनि दिन्छ भने रिडिमेबल बोन्ड भयो। यसमा V0 को फर्मुलामा I × PVIF kd पर्सेन्टेज n इयर्स प्लस m × PVIF kd पर्सेन्टेज n इयर। इन्ट्रेस्ट रेगुलरली नै हामीले के गर्नुपर्छ? पाइरहने भएको भएर यसमा के छ? PVIF एन्युटी फ्याक्टर युज गर्छौँ र पार भ्यालु लास्टमा म्याचुरिटी डेटमा गएर एकचोटि पाउने भएको भएर यसलाई चाहिँ केले मात्र मल्टिप्लाई गर्छ? PVIF। सम्झिनु पर्यो, इन्ट्रेस्टमा चाहिँ PVIF ले मल्टिप्लाई गर्छौँ र म्याचुरिटी भ्यालुमा चाहिँ PVIF ले। अर्को छ यील्ड टु म्याचुरिटी। जेरो कुपन बोन्ड र पर्पेचुअल बोन्डमा एकचोटि फर्मुला लाउँदै आउँछ, तर रिडिमेबल कुपन बोन्डमा चाहिँ के हुन्छ? तीनटा स्टेप गर्नै पर्ने हुन्छ। सुरुमा एप्रोक्सिमेट निकाल्छौँ। एप्रोक्सिमेट YTM मा फर्मुला लायो। सपोज 10 पोइन्ट समथिङ आयो भने के बुझ्नु पर्यो भने YTM चाहिँ 10% र 11% को बिचमा लाई गर्छ भने बुझ्नु पर्यो। सपोज 12 पोइन्ट समथिङ आयो भने 12 and 13, 9 पोइन्ट समथिङ आयो भने 9 and 10। र अब सेकेन्ड स्टेपमा जुन हामीले दुईटा पर्सेन्टेज निकाले हुन्छ त्यही पर्सेन्टेज राखेर के निकाल्नु पर्ने हुन्छ? V0। एकचोटि 10% मा V0 निकाल्यौँ, अर्कोचोटि 11% मा V0 निकाल्यौँ। लास्टमा के गर्ने? इन्टरपोलेसन। इन्टरपोलेसन गर्दा एक्चुअल YTM लोअर रेट भने जस्तै यो केसमा लोअर रेट भनेको 10 र 11 मा 10 हुने भयो। V0 लोअर रेट भनेको 10 को V0 माइनस V0 एउटा क्वेसनले दिन्छ, अनि अर्को V0 लोअर रेट भनेको 10 को V0, V0 हायर रेट भनेको 11 को V0, अनि HR - LR भनेको 11 - 10 गर्दा के हुन्छ? एक्चुअल YTM। यहाँ एउटा क्वेसन छ, मेगा कम्पनी हैज जस्ट इस्यू बोन्ड विथ
एनुअल कुपन अफ 8%। यहाँनिर हामीलाई क्लियरली क्वेसनले के दिइरहेको छ, कुपन रेट गिभनमा कुपन रेट भनेको हामीलाई 8% दियो हैन। जब कुपन रेट दिन्छ क्वेसनले, कुपन रेट दिन साथ इन्ट्रेस्ट एमाउन्ट निकालिहाल्ने, त्यसको लागि क्वेसनमा एक्चुअली पार भ्यालु हेर्ने। यदि क्वेसनले नै पार भ्यालु दिन्छ भने त्यही राख्ने, दिँदैन भने जहिले पनि 1000 राख्ने। जस्तै यो क्वेसनमा के भनिरहेछ, 1000 पार भ्यालु भनेको छ। यहाँनिर हामीलाई पार भ्यालु एम भनेको दियो ₹1000 र कुपन रेटले के इन्डिकेट गर्छ, 1000 को 8% चाहिँ इन्ट्रेस्ट के गर्छ, डिस्ट्रिब्युट गर्छ भनेर। त्यही भएर इन्ट्रेस्ट एमाउन्ट आई भनेको 8% अफ 1000 गर्ने, यो आयो हामीलाई ₹80। यो पछि 7 इयर्स लाइफ चाहिँ यसको म्याच्युरिटी पिरियड, यसको हामीलाई लाइफ चाहिँ दियो एन भनेको 7 इयर्स र ए नम्बरमा इफ इन्भेस्टर रिक्वायर्ड 10% रिटर्न, रिक्वायर्ड रिटर्न इन्ट्रेस्ट रेट कस्ट भन्छ नि, त्यो भनेको जहिले पनि हामीलाई के हुन्छ, केडी। यहाँनिर रिक्वायर्ड रिटर्न चाहिँ 10% हो भने वाट इज द बोन्ड्स करेन्ट प्राइस, बोन्डको आजको भ्यालु चाहिँ कति हो भनेर सोध्यो। हामीलाई यहाँनिर के दियो, रिक्वायर्ड रिटर्न केडी इक्वल्स टु 10% दियो र यहाँको करेन्ट प्राइस V0 आजको भ्यालु चाहिँ कति हो भनेर सोध्यो। अब यसमा के भयो भने हामीलाई कुपन रेट पनि दियो, बोन्डले लाइफ पनि दियो। अब कुपन रेट पनि दिन्छ र बोन्डले लाइफ पनि दिन्छ भने यो बोन्ड कुन हुन्छ, हाम्रो रिडिमेबल बोन्ड हुन्छ। अब रिडिमेबल बोन्डमा V0 निकाल्दा V0 इक्वल्स टु I इन्टु PVIFA KD percentage and years plus M into PVIF KD percentage and years। इन्ट्रेस्ट भनेको हामीले आफैले निकाल्यौं ₹80 छ इन्टु, अब इन्ट्रेस्ट रेगुलरली पाइरहने भएको भएर यसलाई एन्युटी फ्याक्टर हेर्छ। केडी भनेको हामीसँग छ 10%, एन भनेको 7 इयर्स, एम भनेको 1000 इन्टु PVIF मात्र हेर्छ 10%, 7 इयर्स। अब फ्याक्टर हेर्दा फाइनेन्शियल टेबलमा हेर्छौं PVIFA 10% र कुन इयरमा, 7 इयरमा, यो छ 4.8684 प्लस 1000 इन्टु, अब कुन टेबल हेर्नु छ, PVIF। PVIF 10% 7 इयर्समा हेर्दा 0.5132, यो गर्दा हाम्रो भ्यालु आउँछ ₹902.672 हैन। बोन्डको भ्यालु भन्न साथ त्यो केमा आउनु पर्यो, रुपीजमा। अब सेकेन्ड नम्बरमा दियो बी नम्बरमा इफ करेन्ट प्राइस, अघि हामीलाई के थियो, केडी दिएको थियो र हामीलाई V0 सोध्यो। अब V0 दिएको छ, के सोधेछ, यील्ड टु म्याच्युरिटी भने चाहिँ यहाँनिर करेन्ट प्राइस, यदि करेन्ट प्राइस V0 चाहिँ हामीलाई 900 छ भने वाट इज के भनेछ, यील्ड टु म्याच्युरिटी YTM इक्वल्स टु वाट। अब यील्ड टु म्याच्युरिटी सोध्छ, रिडिमेबल बोन्ड भनेर चिनिहाल्यौं। रिडिमेबल बोन्डमा यील्ड टु म्याच्युरिटी एकै स्टेपमा आउँदैन, यसलाई के गर्नुपर्छ, स्टेप वाइज गर्नुपर्छ। सुरुमा हामी के गर्छौं, स्टेप 1। स्टेप 1 मा हामी निकाल्छौं एप्रोक्सिमेट YTM। एप्रोक्सिमेट YTM भनेको I plus M minus V0 upon N, M plus 2V0 upon के छ 3। इन्ट्रेस्ट छ हामीसँग 80 प्लस M भनेको छ 1000, V0 हामीलाई क्वेसनले दिइरहेको छ 900 डिभाइड बाइ N भनेको कति इयर छ, 7 इयर्स अपॉन 1000 प्लस 2 into 900 डिभाइड बाइ 3 हैन। यो सल्भ गर्दा हामीलाई आउँछ 10.10%। अब एप्रोक्सिमेट YTM आयो हामीलाई 10.10%। हामीले अघि भनिसकेका छौं 10 point समथिङ आउँछ भने YTM लाइज बिट्विन के लेख्नुपर्छ, अब हामीले YTM लाइज बिट्विन
10% एन्ड 11%. अब योबाट हामीले के थाहा पायौं भने एप्रोक्सिमेटली YTM चाहिँ 10 point something आउँछ, जुन चाहिँ अब कतिमा ट्राई गर्दै निकाल्छौं 10% र 11% मा. अब स्टेप 1 मा एप्रोक्सिमेट निकाल्यौं. अब स्टेप 2 मा हामी के गर्छौं, त्यही 10% र 11% मा चाहिँ के गर्छौं, V0 निकाल्न ट्राई गर्छौं. स्टेप 2 मा V0 को फर्मुला के हुन्छ, अब रिडिमेबल भनेपछि I into PV IFA YTM% n years plus M into PV IF YTM% n years. यसरी लेख्यो फर्मुला. अब सुरुमा ट्राई एट कति पर्सेन्टेज छ हामीसँग 10% भनेपछि V0 भनेको इन्ट्रेस्ट हामीले निकालेछौं 80 into PVIFA YTM कति पर्सेन्ट मा ट्राई गर्दै छौं 10% मा र 7 इयर्स मा प्लस 1000 into PVIF 10% 7 इयर्स. अघि पनि निकालिसकेछौं, तर जहिले पनि YTM सोधेरै V0 सोध्ने अथवा V0 दिएर YTM सोध्ने हुँदैन. त्यही भएर स्टेप वाइज नै जाउँ. 80 into 10% 7 इयर मा अघि पनि लेखेथ्यौं 4.8684 प्लस 1000 into 0.5132. यसले गर्दा हाम्रो V0 कति आयो 902.672. यो बल्ल हामीले कति पर्सेन्टमा ट्राई गर्यौं 10%. अब यस्तै गरेर हामी कति पर्सेन्टमा V0 निकाल्छौं, अब 11% मा. अब लेख्दा फेरि के गर्छौं, ट्राई एट 11%. V0 भनेको 80 into PVIFA 11% मा हेर्नु छ 7 इयर्स को मा प्लस 1000 into PVIF 11% 7 इयर्स हैन. अब यो गर्दा 80 into PVIF 11% 7 मा हेर्दा 4.7122 प्लस 1000 into PVIF 11% 7 इयर मा हेर्दा आयो 0.4817 हैन. 11% 7 इयर मा हेर्नु पर्यो. यसले गर्दा आन्सर आयो 858.756 हैन. यो भयो 10% र 11%. अब याद गर्ने कुरा के हो भने क्वेशनले हामीलाई V0 900 दिएको छ. जहिले पनि दुईटा रेटमा यो के गर्छ 900 चाहिँ बिचमा त्यो रेन्ज भित्र पर्नु पर्यो. यो 902 भन्दा 900 सानो छ र 858 भन्दा 900 के छ ठूलो छ. यो दुईटाको रेन्ज भित्र चाहिँ के गर्नुपर्छ, जहिले पनि V0 चाहिँ परेको हुनु पर्यो हैन. नत्र हाम्रो कतै क्याल्कुलेसन मिस्टेक अथवा अरु पर्सेन्टेजमा ट्राई गर्नुपर्ने हुन्छ. अब स्टेप 1 भयो, 2 भयो र लास्ट स्टेपमा बल्ल स्टेप 3. यसमा के गर्छौं, अब एक्चुअल YTM भनेको लोअर रेट प्लस V0 लोअर रेट माइनस V0 लोअर रेट माइनस V0 हायर रेट माइनस लोअर रेट गर्छौं. 10 र 11 मा लोअर रेट कति भयो हामीलाई 10 र 11 मा लोअर रेट कति भयो हामीलाई 10 प्लस V0 लोअर रेट भनेको 10% हो नि. 10% मा कति आयो V0 त्यो राख्ने हैन, दुईटाको लोअर राख्ने हैन. मिस्टेक के गरिरा हुन्छ, लोअर हेर्छ अनि 858 राख्छ. त्यसको मिनिङ के हो भने लोअर रेटमा चाहिँ कति V0 आयो त्यो राख्नु पर्यो. भनेपछि यहाँ कति राख्नु पर्यो 902.672 र V0 क्वेशनले हामीलाई कति दिइराछ 900 upon 902.672 माइनस अब हायर रेट को V0. हायर रेट भनेको 11% र 11% मा V0 कति आएको छ 858.756. हायर रेट हामीसँग 11 छ र लोअर रेट कति छ 10. यो सल्भ गर्दा हाम्रो आउँछ 10.06% हैन. YTM सोध्न साथ रिडिमेबल बोन्डमा 3टा स्टेप गर्नै पर्छ. यो क्लास यति नै. अरु क्लासहरुको लिंक तल प्रोवाइड गरेको छ. धन्यवाद.